What's up, guys? My name is Pranesh Gautam and I'm back with a bang. फिर एउटा दामी फिल्म हेरेर आएँ होइन, जस यस्तो दामी थियो, यस्तो दामी थियो, म्याम मेरो 300 रुपियाँ जस सकियो क्या खर्च, जस कहाँ गयो क्या मेरो पैसा, मलाई चाहियो क्या मेरो पैसा फिर्ता होइन, जस तर माग्नु ओर्न मिल्दैन रहेछ, त्यहाँ गाली साली खाएँ मैले पछि होइन, त्यो बवाल फिल्म. यो फिल्मको डिरेक्टर चाहिँ हाम्रो अर्पण थापाज्यू भन्ने हुनुहुँदो रहेछ. यो फिल्मको डिरेक्टर चाहिँ अर्पण थापाज्यू हुनुहुँदो रहेछ होइन, अनि उहाँले आफै खेल्नु भएको छ यो फिल्ममा. दामी फिल्म छ, वाइल्ड हरी फिल्म छ होइन, अनि घरको नाम, ए घरको नाम चाहिँ घर होइन, के अरे घरको नाम, फिल्मको नाम चाहिँ घर हो होइन, अनि यो चाहिँ हरर फिल्म हो, एउटा भूतको फिल्म हो. तर अब जस केमा चाहिँ चुक्नु भयो उहाँहरू भन्दाखेरि, जस डर लाग्दैन क्या खासै, के छ क्या डराउने, भूत हो क्या त्यो, एउटा नर्मल सधैँ जस्तै देखिरहने भूतै त्यही हो क्या, जस खासै केही पनि छैन होइन. तर अब हेर्ने मान्छेलाई त रमाइलो लागिहाल्छ. जस्तै मैले हेरेँ, मैले क्युएफएक्समा, चितवनको क्युएफएक्स, बाई द वे क्युएफएक्स जलमा, के अरे जलवा त होइन नि होइन, चितवनमा भएको क्युएफएक्स लास्टै रमाइलो क्युएफएक्स रहेछ त्यो होइन, त्यसमा मैले हेरेँ फिल्म. यो फिल्मको के कुरा गर्ने, या कसरी कुरा गर्न सक्नु क्या यो फिल्मको बारेमा. यो फिल्मको स्टार्टिङमै लगभग सेक्स गर्छ क्या उनीहरू, फिल्मको स्टार्टिङ नै सेक्सबाट हुन्छ, किनकि थाहा छ क्या उनीहरूलाई, सेक्स छैन भने हेर्दैन कसैले पनि, हरर फिल्ममा सेक्स भएन भने कसले हेर्छ होइन, चाहियो एउटा सेक्स सिन. त्यही भएर फिल्मको स्टार्टिङ नै सेक्स सिनबाट गरिदिएको छ, जुन चाहिँ मेरो हिसाबमा लास्टै राम्रो मुभ हो त्यो, किनकि हेर्ने बित्तिकै सुरुमै थाहा पाउँछ कि बच्चाहरूलाई हेर्ने कुरा होइन यो भनेर होइन. जब कि क्युएफएक्स जलमा चाहिँ फेरि 8-9 वर्षको फुच्चेहरू पनि हेरिरहेको थियो, जब कि यसको एडल्ट रेटेड छ होइन यो फिल्म. त्यही भएर त्यस्तो चाहिँ प्लिज नगर्नु होला होइन. अनि यो फिल्मको ट्रेलर हेर्दाखेरि चाहिँ मेरो सातो पुतलो उडेको छ होइन, यो ट्रेलर लास्ट दामी छ होइन. बगा चाहिँ ट्रेलर हेर्दाखेरिको मेरो रियाक्सन चाहिँ हेर्नु है अब तपाईँ. म लास्ट डर लाग्यो यो फिल्म हेर्न है, म खासै अब अहिले हेर्दिनँ जस्तो लाग्न है. कति हरर फुल रहेछ थाहा पाउनु भयो नि त्यसो भए फिल्म, वाइल्ड डर लाग्न ब्रोहरूले यो भूत देखाएर तर्साउनु खोजिरहेको छ क्या हामीलाई. यो भूत हामीले 1973 एक्सोर्सिस्टमा देखिसकेको भूत हो क्या, यो स्पाइडर मेगन एक्सोर्सिस्ट भनेर गुगल हाल्यो भने सुरुमै यही फोटो देखिन्छ क्या. म झुकिनँ ब्रो, मैले फिल्महरू हेरेको छु, मलाई थाहा छ यो भूत मैले पहिले देखाएको भनेर, प्लिज नझुकाउनुहोस् मलाई. सेक्स गरेर बेला पाउजु कसरी बच्छ त्यो एक्सप्लेन गर मलाई. सेक्स गरेर पाउजु बच्छ, पाउजु भने सेक्स गरेर, पाउजु फुकालेर सेक्स गर्ने हो, आउँदैन भने सेक्स गर्न सिकाइदिन्छु म. यो फिल्ममा अब स्टार्टिङमा के हुन्छ भन्दाखेरि, त्यस एउटा घर हुन्छ क्या, त्यस बाउ बुढाबुढी हुन्छ होइन, प्रेग्नेन्ट बुढी हुन्छ, अनि उनीहरूलाई घर चाहिएको हुन्छ क्या, एउटा घर पाउँछ उनीहरूले. त्यो घरमा चाहिँ पहिला दुइटा खुच्चीहरू झुन्डेर मरिसकेर के, को पागलले लिन्छ क्या त्यो घर, किन लिएको त्यो घर, दुईजना खुच्चीहरू मरिसक्यो त्यहाँ, त्यहाँ बस्ने होइन नि, त्यहीँ बस्नु छ उनीहरूलाई, किन सस्तोमा पाइरहेछ अरे. नेपालीहरूको प्रब्लम यसमा देखाइरहेछ क्या, नेपाली भनेको मेन्टालिटी जुन छ प्रब्लम त्यसमा झल्किरहेछ क्या. 7 लाखमा घर पाए किन्ले, दुईवटा 6 वटा खुच्ची मराएछ त बाल छैन तिमीहरूलाई, डर भन्ने कुरा हुँदैन घरमा. हरर फिल्ममा कसरी डर लाग्छ भन्दाखेरि चाहिँ, फिल्मभित्रको क्यारेक्टरलाई, क्यारेक्टरले केही गरिरहेछ, खाइरहेछ, नाचिरहेछ, सेक्स गरिरहेछ, उसको पछाडिबाट अचानक कोही भूतले आएर त्यो क्यारेक्टरलाई तर्साउँदाखेरि डर लाग्ने हो. हरर फिल्मको काम यो होइन कि तल भुइँमा बसिरहेको अडियन्सलाई तर्साउने काम होइन, अडियन्सहरू त्यो फिल्मभित्रको मान्छेहरू तर्सिँदा अडियन्स आफै तर्सिन्छ. यो फिल्ममा के भइरहेछ, बुढाबुढी छन्, घर लिन्छ, पूजासुजा गर्छ, घरमा जान्छ, माथि कोठामा गएर सुत्छ, कोठामा गएर सुतेपछि क्यामेरा बाहिर निस्किन्छ कोठाबाट, सिँढीको तल पुगेर सिँढीको तल चाहिँ एउटा भूत भूत आइमेले गरेर तर्साउँछ. कसलाई डर लाग्छ त्यस्तो हेर्दाखेरि, फिल्मभित्रको मान्छेलाई तर्साएन भूत, मलाई किन तर्साएन, म तर्सिन्न रे, म हराउँछु जस्तो खान्नुहोस् मलाई 5-5 मिनटमा, किन चिच्याएको 5-5 मिनटमा, 5-5 मिनटमा चिच्याउँदा तर्सिन्छ, तर्सिँदो रहेछ 5-5 मिनटमा चिच्याउँदाखेरि, अझै चिच्याउँ 5-5 मिनटमा, अझै चिच्याउन लगाऊ 5-5 मिनटमा, डर लाग्दैन क्या यसरी, बुझिस् नि, डर लागेको छैन क्या मलाई. यो फिल्म
चाहिँ जसले बनाएको हो उहाँले चाहिँ त्यो गजेडीहरूलाई चाहिँ लास्टै धेरै स्टडी गर्नुभएको छ जस्तो लाग्यो मलाई होइन, किनकि यो फिल्ममा चाहिँ गजेडी क्यारेक्टरहरू छ, दुईजना क्यारेक्टर चाहिँ गजेडी क्यारेक्टर छन्। ब्रोहरूले यस्तो यस्तो रियाक्सन दिएको छ होइन गाँजा खाएर, मैले माकसम जिन्दगीमा कहिले पनि ड्रग्स हानेर पनि त्यस्तो हाइपर भए मान्छे देखाएको छैन कि, उनीहरू गाँजा खाएर त्यति हाइपर भइरहेछ कि, के को त्यस्तै लाग्दैन क्या गाँजाले, त्यस्तो लाग्ने गाँजा कहाँ पाउँछ के, म विशालको लागि ल्याइदिन्छु खोजेर, कहाँ पाउँछ त्यस्तो गाँजा भन्नु त, त्यस्तो यस्तो यस्तो हुन्छ गाँजा खाएर कहिले। कहिले हुन्छ यस्तो गाजा खाएर, यस्तो भएको छ कहिले कसैलाई, यसको घरको कुकुर मर्दाखेरि बरु यो छट्ट्याएको बरु इट मेक्स सेन्स, गाँजा खाएर यसरी कोही पनि छट्ट्याउँदैन, बरु घोटाले पनि यतिकै छट्ट्याउँदैन कोही पनि, खा छैन क्या कहिल्यै, हाम्रोमा कहिले काहीँ खाना नआउनु चाहिँ हामी खाँदैनौँ भाइ दुबई, ड्रग्सहरूलाई चाहिँ हामी अलिकति पनि प्रमोट गर्दैनौँ, ड्रग्स आर ब्याड। सो यो फिल्म हेरेर चाहिँ मैले धेरै कुरा थाहा पाएँ कि लाइक भूतहरूलाई चाहिँ साँच्चीकै भेट भयो भने चाहिँ कसरी चाहिँ भूतहरूलाई ह्यान्डल गर्ने हो त भनेर चाहिँ मैले क्लियरली थाहा पाएँ। अब तपाईँहरूलाई पनि इनकेस टिप्सहरू चाहिन्छ कि भूतलाई चाहिँ कसरी ह्यान्डल गर्ने हो भने यो टिप यो ट्युटोरियल हेर्नु होला। यो फिल्मको मेन भूत चाहिँ जस्तो एउटा हजुरआमा टाइपको सुड्डी हुन्छ नि, पुरै कपाल सपाल फुलेको वाइल्ड सुड्डी टाइपको आइमेहरू हुन्छ नि, हो त्यो एउटा आइमे हो क्या यसको मेन भूत, के त्यो जस 80 वर्षको बुढीको भूत हो क्या, त्यो बङ्की बङ हालेर भाग्ने हो क्या त्यसलाई, कस्तो डराएको क्या 80 वर्षको सुड्डी भूत छे भन्दैन डराउने, झ्याममा हान्ने एक अनि टाप हान्ने हो नि यार, आउँदैन डर लाग, डर लागेपछि झ्याम्की झ्याम हालेर भाग्छ त तिमीहरू होइन, कमेन्टमा त गाली गरिरहेको छ त भूतलाई, त्यसरी गाली गरेर भाग न तिमीहरू, के किन के चाहिँ के। यो मुभीको सबभन्दा स्याड पार्ट चाहिँ के हो भन्दाखेरि यो घर पार्ट 1 हो कि, यसको सबभन्दा स्याड पार्ट के हो भन्दा घर पार्ट 2 पनि आउँछ कि इभेन्चुअली होइन। यो चाहिँ किन स्याड हो भन्दाखेरि यदि घर एज अ फिल्म एज अ होल कम्प्लिट स्टोरी एउटा भएको भए पार्ट 2 हेर्नलाई केही पनि प्रब्लम हुने थिएन, तर जब एउटा मुभी चाहिँ नेक्स्ट मुभीको एडभर्टिजमेन्टको लागि बनाइरहेछ, जब फर्स्ट मुभी चाहिँ बनाएर भूत सुत को हो, भूत कसरी आयो, भूत कहाँबाट आयो, भूतले किन ल्याग हानिरह हो, के पनि एक्सप्लेन नगरी सिधै अब यो एक्सप्लेनेसन चाहियो भने चाहिँ घर नम्बर 2 हेर्न आउनु भन्नु भने चाहिँ कुल होइन ब्रो, त्यही भएर म पर्सनली चाहिँ घर 2 हेर्दिनँ होला, किनकि तपाईँले आफ्नो स्टोरी कम्प्लिटै गर्नु भएन कि, घर पार्ट 1 घर पार्ट 1 स्टोरी कम्प्लिट हुनुपर्छ, घर पार्ट 2 एडभर्टिजमेन्ट घर पार्ट 1 नबनाउनुहोस् प्लिज। सो यो मुभी हेरिसकेपछि चाहिँ अब मैले धेरै कुराहरू थाहा पाएँ, 1-2 भूतहरूलाई भेटेँ मैले, अनि त्यो भूतहरूसँग मैले 1-2 इन्टरभ्यू लिएको छु, प्लिज त्यो हेर्नुहोस् होला। अनि भुजी कस्तो लाग्छ तपाईँलाई फिल्महरूमा तपाईँले त्यसरी रिप्रेजेन्ट गर्दाखेरि, बोलेको पैसा दिन्छ कि दिँदैन, के दिन्छ त एक्सपोजर, मलाई मन पर्दैन अहिले भूतहरू, कामै छैन, जे पाइने भूत तर्सिँदो नतर्सिने भूत भने पो तर्सिन्छ, अलिकति मार्केटै बिगारिदिइसक्यो हाम्रो, कोही पिटै खाइसक्यो मैले 2-3 त, बरु किचकन्डीहरूको अलिअलि रेट छ, चलिरहेछ मार्केट, तर्सिन्छ अहिले चुरासुरा झुन्डाइरहेको, हाम्रो बर्बाद भइसक्यो, ए आजितै भइसक्यो, अब तपाईँ स्ट्रङ हुनुपर्छ। सो तपाईँहरूलाई अलिअलि तर्सिन मन छ भने जस मुभी ढुके हेर्नुहोस् होइन, म एउटा कुरामा चाहिँ मलाई किन घर भन्ने मुभी राम्रो लाग्छ भन्दाखेरि केही नयाँ कुरा एटलिस्ट ट्राई गरेको छ, भूतको कथा सबै पुरानो, भूतै पनि हल्का पुरानो खाले भूत भए पनि एटलिस्ट यो केटा र केटी र केटालाई क्यान्सर लाग्छ, केटीको खुट्टा भाँचिन्छ, केटाले माया गर्छ, केटाको बाउ धनी, केटीको आमा गरिब हो, यस्तो यस्तो फिल्महरू भन्दा बरु एटलिस्ट हरर मुभी ट्राई गरिरहेछ, मान्छेलाई तर्साउन खोजिरहेछ, यो एउटा राम्रो एटेम्प्ट हो, यस्तो एटेम्प्टहरूलाई अझै पनि अगाडि चाहिँ ल्याउनुपर्छ होइन, यस्तो हरर मुभी भनेको अब रमाइलो जनर हो, नेपालमा खासै हरर मुभीहरू धेरै छैन, मलाई याद भएसम्म कागबेनी हो, दामी जस हरर र थ्रिलर दुइटै छ त्यसमा त होइन, तर जस यो कागबेनी हो, मलाई याद भएसम्म जस डर लागेको, मलाई प्रपर डर लागेको फिल्म होइन, एटलिस्ट इट्स अ नाइस अटेम्प्ट कि यस्तो नयाँ टाइपको जनरहरूको मुभीहरू हामी एक्सप्लोर गर्न खोजिरहेको छौँ, यस्तो हामीलाई जतिसक्दो धेरै चाहिन्छ, सो प्लिज यस्तो मुभीहरू अझै छ भने बनाउनुहोस्, मैले एउटा रिभ्यू गरेँ भनेर चाहिँ फेरि मलाई ल्याङ नहान्नु होला होइन, तपाईँको काम मुभी बनाउने हो, मुभी बनाउनु मेरो काम केही पनि छैन, त्यही भएर म मुभी हेरेर तपाईँहरूलाई जे पाइदिए भन्छु, म खाते हो कि, मेरो विश्वास गर्नुहुन्न कि, नगर्नु कि, मेरो विश्वास कत्रो ट्रस्ट गरिदिने मलाई, मलाई ट्रस्ट गरेको अनि त्यसपछि सरकार विरुद्ध केस हालिदिएको मलाई, अनि त्यस्तो नगरौँ न यार,
क्या म भरपर्दो मान्छे नै होइन, म साइको हो के, पागललाई के हुन्छ के सालेर। मेरो साथीको अस्ति भर्खर 8 लाखको कतिको सामान हराएको अरे बिहेमा जाँदाखेरि, अनि त्यसपछि पछि पुलिसले पत्ता लगाएर को थियो भनेर पागल आइमाईले चोर्दै अरे, पागल आइमाईले चोर्दै गरे, पागल आइमाईलाई केस हाल्ने अब गएर, पागल आइमाईलाई खोइ मेरो क्यामेरा भनेर ल्याग हाने त्यसले, के काम त्यसलाई केस हालेर, मिल्दैन नि। त्यही भएर म पनि बौला हो हेर्नु, मलाई केस नहाल्दा ठिकै हुन्छ होइन, तर केस हालेर मैले पनि यसो 4-5 जना मान्छेले चिने मलाई होइन, तर त्यो राम्रो कुरा चाहिँ होइन। फेरि म कुख्यात भएँ कि, मलाई प्रख्यात हुन मन छ, तपाईँले गर्दा म कुख्यात हुन सक्छु होइन। त्यही भएर प्लिज, मैले जिस्केको मात्रै हो, सिरियसली लिनुभयो भने माथसम्म राम्रो हुनेवाला छैन होइन। सो हरर फिल्महरू हेर्दाखेरि एउटा मात्र लगभग के फाइदा छ के, अब जस हरर फिल्म गएर फिल्म अब हलभित्र गएर अनि तर्सिने अरे कि मेरो काम होइन, अनि जस्तो त्यो त्यस्तो खासै रमाइलो भएन नि त। तर हरर फिल्महरूको हेर्नुको बेस्ट पार्ट भनेकै हलमा गएर हेर्नु हो, किन तपाईँ आफै थाहा पाउनुहोस्। यही मात्र हो फाइदा हरर फिल्महरू हेर्नुको, हरर फिल्म हेर्नुको यो बाहेक केही पनि फाइदा छैन। सो गाइज, यो चाहिँ मेरो रिभ्यू थियो घर भन्ने मुभीको। मुभी मन पऱ्यो भने अथवा मन परेको छैन भने प्लिज कमेन्ट्सहरू गर्नुहोला। मेरो पाराहरू मन पराएको छैन भने मेरो पारा तपाईँहरूले ढुक्कै मन पर्दैन, मलाई थाहा छ, के भन्नु पर्दैन होइन। अरू त्यस्तै मुभीहरू अझै हेर्दै गर्नुपर्छ होइन, अब म अरू भिडियोहरू पनि बनाउँदै गर्छु। त्यही भएर अहिलेको लागि यदि तपाईँलाई इफ यु लाइक दिस रिभ्यू, अनि केही भन्नु छ भने कमेन्ट गरिबक्सियोस्, कमेन्ट गर, लाइक पनि हानिदिनुहोस् न प्लिज, लाइक गरिदिनुहोस्, लाइक गर्नुहोस्, लाइक गरेन, यस्तो हुन्छ मलाई। त्यही भएर प्लिज लाइक गरिदिनु होला होइन। तपाईँहरू नयाँ हुनुहुन्छ यो च्यानलमा, यस्तै यस्तै कन्टेन्टहरू अझै चाहिन्छ भने सब्सक्राइब गर्नु, यदि यस्तो कन्टेन्ट चाहिएको छैन भने कमेन्टमा आदर्श मिश्रालाई गाली गरिदिनुहोस्। थ्याङ्क यू।